आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। आफ्नै कर्मचारीलाई यौन दुर्व्यवहार गरेको आरोपमा निवर्तमान सभामुख कृष्णबहादुर महरा अहिले प्रहरी हिरासतमा हुनुहुन्छ। तर उहाँलाई सरकारले गिरफ्तार गर्दा सो पार्टीका कुनै पनि नेता तथा कार्यकर्ताले गिरफ्तारीको विरोध गरेनन्। त्यस्तै नेकपाका एकजना सांसदलाई ज्यान मार्ने अभियोगमा अहिले जिल्ला अदालत काठमाडौँले गिरफ्तारी गर्ने आदेश दिएको छ, पक्राउ गर्ने आदेश दिएको छ। त्यसमा त्यो पार्टीका कुनै पनि नेता कार्यकर्ताले त्यसको विरोध गरेको पाइएको छैन। त्यस्तै राष्ट्रिय जनता पार्टीका एकजना सांसदले तोडफोड गरेको आरोपमा विमानस्थलबाट उनी पक्राउ परे, प्रमोद कुमार शाह। सो पार्टीले पनि शाहको गिरफ्तारीमा विरोध जनाएको छैन। तर नियत्था 13 जनाभन्दा बढी मानिसको हत्या गरेको आरोपमा पक्राउ परेका नेपाली कङ्ग्रेसका सांसद मोहम्मद अफताब आलमलाई जब सरकारले गिरफ्तार गर्यो, त्यसो पार्टीका सभापतिले त्यसको चर्को विरोध गर्नुभयो। सधैँभरि लोकतन्त्र र कानुनी शासनको वकालत गर्दै आएको नेपाली कङ्ग्रेसका सभापतिको सो अभिव्यक्तिलाई लिएर चर्को आलोचना पनि भयो र प्रश्न उठ्यो कि जीवनभर आफ्नो पार्टीको आदर्श लोकतन्त्र, कानुनी राज्य र सुशासनमा बिताएको सो पार्टीले त्यस्तो गर्नु ठिक कि बेठिक। आज हामी मूलत यो विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र समयले साथ दिएमा हामी अरू विषयमा पनि केन्द्रित रहनेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका एकजना लोकप्रिय युवा नेता धनराज गुरुङ। स्वागत छ कार्यक्रममा। धन्यवाद सर। मैले अघि पृष्ठभूमिमा जे भने, अब कुरा सिधै विषयमा प्रवेश गरौँ। तपाईँको पार्टीको एकजना सांसद जसले 13 जनाभन्दा बढी निर्दोष मानिसको हत्या गरेको आरोप लाग्यो, गिरफ्तारी पर्नु हो, तपाईँको पार्टीले त्यसको विरोध गर्यो, यो लोकतन्त्र नेपाली कङ्ग्रेसको? जुन चाहिँ नि रौतहटको सन्दर्भमा 2064 सालको घटनाको सन्दर्भ यहाँले उठाइराख्नु भएको छ र अहिले त्यही घटनालाई लिएर सांसद काङ्ग्रेसबाट निर्वाचित 2074 निर्वाचित सांसद मोहम्मद आफताब आलम जी अहिले प्रहरी हिरासतमा हुनुहुन्छ र उहाँ पक्राउ परेपछि हामी केही नेताहरूले, केन्द्रीय सदस्यहरूले कानुनको कठघरामा जतिसुकै ठुलो ओहदामा, जुनसुकै ओहदामा भए तापनि कानुनी कठघरामा आरोप लागिसकेपछि आरोपीले अपराधको आरोप लागिसकेपछि कुनै पनि आरोपीले कानुनको कठघरामा उभिनुपर्छ, लोकतन्त्र भनेकै विधिको शासन हो भनेर चाहिँ नि सार्वजनिक अभिव्यक्ति राख्ने मान्छे म। त्यस्तै गरेर म मात्रै नभएर प्रवक्ता स्वयं विश्वप्रकाश शर्माले पनि त्यस्तै भाषा एउटै नहोला तर त्यही मनासयको चाहिँ नि उहाँले पनि दोषीलाई कारवाही हुनुपर्छ र निर्दोषी पनि नपरुन् भनेर चाहिँ नि पार्टीको धारणा यही हो भनेर उहाँले पनि चाहिँ नि ट्विट गर्नुभएको थियो। गगन थापाजीले त्यही मनासयको ट्विट गर्नुभएको थियो। ट्विट मात्रको कुरो मात्र होइन, त्यसपछि प्रवक्ताले, हामी सबैले गर्नुभन्दा प्रवक्ताले नै त्यहाँ चाहिने जुन गतिविधिहरू भइराखेका थियो रौतहटमा अफताबजीलाई पक्राउको सन्दर्भमा त्यसका विरुद्धमा केही मान्छेहरूले ढुङ्गामुढा गर्ने, जुलुस निकाल्ने जे काम भइराखेका थियो त्यो रोक्नका लागि प्रवक्ताले पार्टी सभापति, जिल्ला पार्टी सभापतिलाई निर्देशन पनि गरेकै हो र गरेपछि रोकियो पनि। त्यस कारणले मैले यहाँनिर जोड्नुपर्छ, त्यस कारणले गर्दाखेरि यो चाहिँ नि काङ्ग्रेसले आलमजीको पक्राउलाई लिएर विरोध होइन कि कानुनी उपचार गर, जतिसुकै जुनसुकै ओहदाको मान्छे किन। त्यसो भए धनराज गुरुङ, गगन थापा, विश्वप्रकाश शर्माले भनेको काङ्ग्रेसको आधिकारिक भनायो कि पार्टी सभापति शेरबहादुर देउवाले भनेको अधिकारीको मान्यता? पार्टी सभापति श्रद्धेय नेता शेरबहादुर देउवाज्यूको चाहिँ नि हिजो मात्रै वक्तव्य आएको छ यस सन्दर्भमा।
वक्तव्यमा सिधै भनेको छ कि हामीले चाहिँ नि कानुनी जोसुकै भए पनि अनुसन्धानलाई सहयोग गर्नुपर्छ। अब पार्टीले दृढता व्यक्त गरेको छ। त्यो त हिजो उहाँको वक्तव्य किन आयो तपाईँ पनि जानकार हुनुहुन्छ। उहाँले पार्टीको जुन प्रशिक्षणमै कार्यकर्ताहरूलाई प्रशिक्षण दिने काममै कार्यक्रममै भन्नुभयो कि 12 वर्ष अगाडिको चाहिँ यो अनुसन्धान गर्न मिल्छ, जुन आग्रह पूर्वाग्रह सरकारले पालेर हाम्रो सांसदलाई गिरफ्तार गर्यो भन्नुभयो नि त। मौखिकभन्दा लिखित कुरा सबभन्दा ठुलो कुरा हुन्छ भने मलाई लाग्छ, किनभने त्यसको चौतर्फी दबाब भयो, विरोध भयो अनि आयो होला। त्यसको मान्छेले बोल्दाखेरि कहिलेकाहीँ गल्ती पनि, त्यसको माफी माग्नु पर्यो नि त, मैले गल्ती बोलेछु भने। सायद मलाई लाग्छ लिखितम आइसकेपछि, वक्तव्य आइसकेपछि गल्तीलाई सच्याउन त पाइयो नि, लिखित रूपमा सच्याइसक्नु भएको छ। उहाँले कहाँ सच्याएको भन्नुभएको छ? वक्तव्य आएको छ त, वक्तव्य भने के त? मैले हिजो भक्तपुरमा जे बोले त्यो गलत थियो, खास कुरो चाहिँ यो पार्टीको भनेर होइन, पार्टीलेकै निकाल्दा भइहाल्छ। होइन होइन, त्यसो होइन, मैले जे बोले त्यो सच्याए भन्नु त गलत हुन्छ झन्। किन भन्दाखेरि उहाँले बाहेक पनि अरूले पनि त बोल्या हुनसक्छ नि। त्यसैले पार्टीको धारणा राख्दै गर्दाखेरि समग्र पार्टीको धारणा राख्ने हो, पार्टी सभापतिको मात्रै धारणा होइन त्यो धारणा। पार्टी सभापतिले सही गरेर वक्तव्य आएको जुन वक्तव्य हो त्यो चाहिँ नि समग्र पार्टीको धारणा यो है। कसैले पनि अब यो आलमजीको मोहम्मद आलमजीको चाहिँ नि जुन छानबिन प्रक्रिया अगाडि बढाएको छ त्यसमा सहयोग गर्ने र चाहिँ नि दोषी ठहरिए कारवाहीको भागीदार हुनुपर्ने भन्ने त्यो पार्टीको आधिकारिक धारणा हो। त्यसैले त्यो व्यक्तिगत रूपमा मैले हिजो यस्तो बोल्ने आज चाहिँ यसलाई सच्याए भने होइन नि त त्यो वक्तव्य भने त, त्यसो भएको कारणले गर्दा यसलाई पार्टी। त्यसो भए हिजो शेरबहादुर जेवाजीले निकालेको वक्तव्य चाहिँ नेपाली कङ्ग्रेसको भयो, अस्ति भक्तपुरमा बोल्नुभएको चाहिँ शेरबहादुर देवाजीको निजी भयो? त्यो चाहिँ नि व्यक्तिगत रूपमा कहिलेकाहीँ कतै बोल्दाखेरि त जोसुकै पनि कहिलेकाहीँ कमी कमजोरी चिप्लिन सक्छ, जिब्रो हो पार्टी सभापति, तथापि व्यक्तिगत होइन होइन संस्था भने संस्थै भएर उहाँले हिजो संस्थागत रूपमा निकालिसक्नुभयो वक्तव्य दिनु भक्तपुरमा भएको। मैले भन्न खोजेको के भन्दाखेरि व्यक्तिगत भने जस्तै सभापतिले एउटा कुरा बोल्नु होला, उपसभापतिज्यूले अर्को कुरा बोल्नु होला, महामन्त्रीले अर्को कुरा बोल्नु होला, फेरि चाहिँ नि वरिष्ठ नेताले अर्को कुरा बोल्नु होला, अनि हरेकले फेरि वक्तव्य निकाल्दै जाने कुरा त हुन्न नि त। कुनै पनि एउटा घटनालाई समग्र रूपमा लिने हो, त्यस कारणले गर्दा यो घटना पनि समग्र रूपमा हिजो जे वक्तव्य दिनुभएको छ पार्टी सभापतिबाट आएको छ त्यही हाम्रो आधिकारिक धारणा हो। त्यही कार्यक्रममा कृष्ण सिटौलाले बोल्नुभएको छ, त्यसमा कृष्ण सिटौलालाई कारवाही हुन्छ त? उहाँले आफ्नो गिरफ्तारीको विरोधमा बोल्नुभएको छ, अझ उहाँले त मिडिया लाई पनि आरोप लगाउनु भएको छ। होइन, हिजो जुन वक्तव्य आइसकेपछि पार्टीको आधिकारिक धारणा आइसकेपछि उहाँले बोल्नु भएको छैन। त्यही भएर मैले भने नि त कि चाहिँ नि व्यक्तिगत रूपमा त कसले कहाँ कहाँ के बोलिराखेको हुन्छ, त्यस कारणले व्यक्तिगत रूपमा भन्दा यसलाई समग्र पार्टीमा यो है पार्टीको धारणा यो धारणाभन्दा फरक ढङ्गबाट अथवा यो पार्टीको धारणाको विपरीत ढङ्गबाट यो घटना नबोल्नु भन्ने पनि यो चाहिँ म्यासेज हो, सन्देश हो। अब तपाईँ एउटा अलि भनौँ न इमान्दार नेताको रूपमा हिजो संसदमा तपाईँको भूमिका पनि त्यस्तै देखिन्थ्यो, एकपछि अर्को गरेर सांसदहरू यो पक्राउ पर्नु, कसैलाई आरोप लाग्नु, यो के हो? यो चाहिँ राजनीतिमा अपराधीकरण, अपराधमा राजनीतिकरण भएको, त्यसैले हामीले यो भोगिरहेका छौँ। यो चाहिँ नि यो सरकारले गर्यो त्यो सरकारले गर्यो हुँदै होइन, समग्रतामा हेर्नुपर्छ हामीले। केपी ओली सरकारले गलत गर्यो, त्योभन्दा अगाडि यो सरकारले ठिक गर्यो म भन्दै भन्दिनँ। यो हाम्रो चाहिँ नि मानसिकता के भने यसो अनुहार हेरेर कुन को प्रधानमन्त्री छ त्यसका विरुद्धमा खोइरो खन्ने प्रवृत्तिले पनि हाम्रो राजनीतिमा अपराधीकरण भएको यो हिजैदेखि रहेछ नि त, होइन विगतदेखि अहिले केपी ओली सरकारले बरु यसलाई चाहिँ एक्सपोज गर्यो, मानिसहरू समात्न थाल्यो होइन, तर यो हिजैदेखि रहेछ नि त। यो आफ्ताब आलमले जे घटना घटायो भने 2064 सालको, अब यसको लामो फेरि त्यही त गृहमन्त्री त फेरि तपाईँकै पार्टीका नेता कृष्ण सिटौला, उहाँलाई पनि अलिक खत्रै होला फेरि। होइन, को कहाँ के थियो भन्नुभन्दा पनि कारवाही त नगरेकै रहेछ नि त। मैले अहिलेको सरकारले धन्यवाद दिन चाहिँ पर्ने रहेछ। म के भन्दैछु भन्दाखेरि यो त धेरै लामो कथा छ, यसको प्रक्रियामा गएको कुरा हो, विषय हो भन्ने मलाई लाग्छ। यसमा अझै ठिक छ, अहिलेको सरकारले पनि राज्यले पनि प्रहरी अदालतको चाहिने निर्देशनलाई पालना गर्यो, त्यसमा धन्यवादकै पात्र हो। तर विशेष अझै मलाई सोध्नु हुन्छ भने त पूर्व चाहिने प्रधान न्यायाधीश
सुशीला कार्कीलाई विशेष धन्यवाद दिनुपर्छ। यही प्रकारमा मात्रै सोध्नुहुन्छ किनभने मुद्दै दर्ता गर्न नमानेको कुरालाई उहाँ चाहिँ नि सुशीला कार्कीको इजलासले 2069 सालमा यो चाहिँ नि प्रमाण बुझी लिनु र कारवाही अगाडि बढाउनु भन्ने निश्चय चाहिँ नि जारी भएको यो यो आलमको मुद्दामा। त्यस कारणले गर्दाखेरि म के भन्छु भन्दाखेरि हामीले कसैले पनि काख र पाखा हेर्नु हुँदैन, अपराध भनेको फेरि अपराधै हो। त्यस कारणले गर्दाखेरि को कहाँ पढ्छ भनेर कसैलाई जोगाउन खोज्ने, कसैलाई निमिट्यान्न पार्न खोज्ने होइन कि अपराध भनेको अपराधै हो। अपराधीको कुनै जात वर्ण धर्म लिङ्ग क्षेत्र र राजनीतिक पार्टी हुँदैन भन्ने मान्यता सबै हामीले राखिदिउँ भने राजनीतिक अपराधीकरणको अन्त पनि हुन्छ, हामी त्यसै जानुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ नि जुन निवर्तमान सभामुखजीको पनि कुरा आयो होइन, उहाँलाई पनि राज्यले जोगाउने चाहेको भए सायद जोगाउन सक्ने अवस्था नै आउँथ्यो होला होइन। त्यस्तै गरेर अहिले चाहिँ नि फेरि केही माननीय जीवहरूको नि कुरा आएको छ। ए अब जनताको प्रतिनिधि भइसकेपछि हामीले त जनताको प्रतिनिधि मरेर जाने चोलो हो यो जिन्दगी हो भने हामीले जनताको प्रतिनिधि नेता भइसकेपछि आफैले हुने नहुने काम गर्ने, कोही मान्छे मार्दै हिँड्ने, कोही आफू चाहिने जिन्न बम पड्काइ बनाउन लाउने, कोही अनि त्यसपछि कथा सुन्यो नि त हामीले, कोही कोहीले चाहिने महिलाको घरमा एक्लै भा महिना ग्वार गर्थी आफै गएर हुने नहुने काम गर्ने, हामी कहाँ पुग्यौँ, हाम्रो इज्जत कहाँ रहन्छ। त्यसैले यो अहिले अब सेप लिन्छ कि आशा पलाएको छ मलाई वास्तव भन्ने अहिले आशा पलाउन थालेको छ, कम्तीमा पनि गर्न पाइन्छ हो, कम्प्लेन गर्ने हो तपाईँ भन्नुहोस् या म भन्नुहोस् या अर्को कोही भन्नुहोस्, कम्प्लेन गर्ने हो कमजोरी छ भने। तर चाहिँ नि कुनै प्राइभेट इयरको काउन्टर तोडफोड गर्न मिल्छ, हातल्न पाइन्छ सांसद जस्तो मान्छेले, त्यही सिकाउने हामीले अरूलाई। त्यस कारणले गर्दा घटना हेर्दा सानो जस्तो देखिन्छ तर यो त यसले त ठुलो खराब म्यासेज गएको थियो नि त, तर पक्राउ पऱ्यो, अनुसन्धान भयो, त्यसले फेरि राम्रो म्यासेज गऱ्यो नि त। त्यस कारणले गर्दाखेरि अब ठुलो सानोको रूपमा होइन है, परम्परागत ढङ्गबाट के थियो, ठुलोलाई चाहिँ सानोलाई ऐन भन्ने जुन कथन थियो अब बिस्तारै मेटिन्छ कि भन्ने आशाको टुसा पलाएको छ, यो निरन्तर अगाडि बढ्नु। आज अब अरू विषय त छँदैछन्, आज जुन रौतहटमा चाहिँ को सांसदले अब भले नेपाली कङ्ग्रेसको सांसद हो उहाँ, उहाँले जे जस्तो काम गरेको कुरो बाहिर आएको छ यो सुन्दाखेरि त तपाईँहरूको मुटु पनि चिसो हुने खालको छ नि त होइन, कुनै एकदम त्यो फिल्म फिल्मी शैली जस्तो अहिलेको जमानामा निर्दोष मान्छेलाई लगेर एउटा चेम्बर जस्तोमा लगेर हालेर मार्न सक्ने भनेपछि त्यो मान्छे मन्त्री पनि भयो यो देशको, सांसद हुन्, त्यही त नि यो चाहिँ नि मैले अघि नै भने तपाईँको पार्टीको मान्छे प्रधानमन्त्री हुनुभयो, गृहमन्त्री त्यही बेला हुनुहुन्थ्यो, मैले भने तपाईँलाई कस्तो लाग्छ अलिक तपाईँ त्यस अलि मैले भने राजनीतिमा अपराधीकरण भएकै हो, यसमा दुई मत भएन, त्यसैको चाहिँ नि फाइदा लुट्या हो, नत्र होइन भने त्यसरी त्यो सुन्दाखेरि तपाईँले भन्नुभयो नि यो अहिले जति पत्र पत्रिकाहरू पढिराखेका छु, तपाईँको मिडियाहरू हेरिराखेका छु, युट्युबहरू पनि हेरिरहेको छु, च्यानलहरू सबैमा हेरिराख्दाखेरि हेर्दै गर्दाखेरि तपाईँले भन्नुभएको शब्दै सापर लिएर भन्छु फेरि म पनि कि यो कतै फिल्मको कथा हो कि त्यस्तो क्या, यो यस्तो पनि हुन्छ र भन्ने जस्तो पनि लाग्छ, किनभने यो हामीले त त्यो कुखुरा चल्दा पनि मार्नलाई चाहिने नसक्नेहरूले त्यत्रो मान्छे यस्तो गर्न सकिन्छ र भन्ने जस्तो त्यो फिलिङ आउँदो रहेछ। त्यस्तो कुरा आइरहँदाखेरि ठिकै छ, अहिले तपाईँको चाहिँ अब शेरबहादुर देउवाजीले दोस्रो वक्तव्य निकाल्नुभयो त्यो पार्टी गाडी ठिकै हो, तर त्यो कुरा त्यस्तो आइरहँदाखेरि पनि एउटा पार्टी सभापति जो पटक पटक प्रधानमन्त्री भएको मान्छेले त्यस्तो मान्छेलाई समात्ने भनेर कसरी भन्न सक्या होला, अनि संरक्षण त त्यतैबाट रहेछ नि त होइन, अब तपाईँले जे जे भने पनि हामीले जे जे भने पनि उहाँको बोली चिप्लियो अथवा कसैले उचालेर भनिदिनु भयो भन्ने पनि आएको छ, जे जे भने त्यस्तो मान्छे कथा पढिरहँदाखेरि त्यस्तो मान्छेलाई समात्दाखेरि पनि बेठिक भयो भनेर भन्न सक्ने पार्टी सभापति हुन्छ, त्यो पार्टी कस्तो छ भन्ने यस्तो
अब उहाँको त बरु पक्राउ परेपछिको कुरा भयो तर त्यो कुरा त हामीले उतिखेरै पनि गाई गुई त सुनेकै हो नि त उति नै खेर पनि आजभन्दा 12 वर्ष अगाडि पनि त लोकतन्त्रमा ठुलो काण्ड घट्या थियो भन्ने त सुनेका थियौँ उतिखेरैदेखि त्यसलाई ढाकछोप गर्दै अगाडि बढाउनु ककरले ढाकछोप गर्यो आफ्नो ठाउँमा छ ककरले मन्त्री बनायो आफ्नो ठाउँमा छ होइन अब चाहिँ नि मन्त्री पनि पटक पटक बनिन्थ्यो अहिले कुन गुटमा हुनुहुन्छ होइन गुटको पनि कुरा छोडौँ गुटभन्दा नै मन्त्री समेत बनाइदिनु त्यस त्यस त्यो चाहिँ घटना कति उतिखेरै सुन्ने थियो इभन चाहिँ नि माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि उहाँ मन्त्री नै हुनुहुन्थ्यो एउटै जिल्ला हेर्नुहोस् कम्ती यो घटना माधव नेपाल कहाँ उजुरी पुगेको थियो त्यो लेभलको नेता भनेपछि त उहाँले त्यतिखेर भन्नु पर्थ्यो होइन मलाई यो थाहा छ यो त्यसैले को दिने तपाईँले गिरिजाऊ अर्को मन्त्री दिनुहोस् म फल्नालाई मन्त्री बनाउँदिन बनाउने नबनाउने होइन उहाँलाई कारवाही गर्नुपर्छ त्यही त पहिलो कुरो त मन्त्री बनाउँदिन भनेर अगाडि बढ्नु पर्थ्यो नि त कारवाही गर्न त मन्त्री बनाउनु हुन्न नि त होइन त्यस कारणले गर्दाखेरि यो चाहिँ नि समग्र राजनीतिमै एउटा अपराधीकरण भएको भन्ने कुरै छैन यो काङ्ग्रेसमा अपराधीकरण भयो नेपाल कम्युनिस्ट पार्टीमा एकदम शुद्धिकरण भयो भन्ने होइन यो सबै अपराधीकरण हेर्नु न अहिले पनि आइरहेको छ त माननीय पार्वत गुरुङको नि त ज्यान उद्योगमा आइरहेको छ त पुर्जी नै जारी भइसक्यो भन्ने देखि पढिरहेको छु मैले भनेपछि यो त राजनीतिमा अपराधीकरण भएकै हो राजनीतिमा अपराधीकरण र अपराधमा राजनीतिकरण किनभने अपराध घटेपछि त्यसलाई राजनीतिक छाया लेप दिने क्या पहिलो कुरो त राजनीतिमा अपराधीकरण भयो राजनीतिमा अपराध गर्ने मान्छेहरूलाई सेल्टर दिने काम भयो पहिलो त्यसरी आयो सेल्टर मात्र होइन आउने र नेता हुने त्यो राजनीतिमा अपराधीकरण दिने सांसदै बनाउने मन्त्री नै बनाउने त्यो भनेको राजनीतिमा अपराधीकरण एक अनि दोस्रो मैले के भनिरहेको छु भने अपराधमा राजनीतिकरण किनभने अपराध गर्ने मान्छेहरूलाई पनि फेरि के गरियो भन्दाखेरि राजनीति संरक्षण दियो जसले गर्दा पूर्ण रूपमा यो चाहिँ नि राजनीतिमा अहिले जे घटनाहरू देखिरहेका छौँ त्यसको हामीले प्रतिफल भोगिरहेका छौँ यो अपराधीकरणको यो नेक्सस भनेको चाहिँ सबै तहका सबै पार्टीका नेतृत्व तहमा छ भन्न सकिन्छ हेर्नुहोस् न अब किनभने यो घटना त तपाईँहरूले 64 सालमै थाहा पाउनु भयो होइन यो घटना तपाईँहरूले यो रूपमा उठाउन सक्नु भएन यो घटनाको मात्रै किन अब निर्वाचनमा हामीले जताततै हेरौँ त निर्वाचनको बेलामा चाहिँ नि हेर्नुहोस् कसरी परिचालन हुन्छ कस्तो कस्तो मान्छे कहीँ कहिले नदेखिया मान्छेहरू आउँछन् होइन कस्तो कस्तो ढङ्ग गरेर आउँछन् हेर्नुहोस् राजनीति भनेको त हेर्नुहोस् शुद्ध ढङ्गले आफ्नो चाहिँ नि दृष्टिकोण जनताको बिचमा राखेर मत माग्ने पो हो त अनि घच्याएर धकेलेर अनि जबरजस्त मत माग्ने कुटपिट हुने द्वन्द्व चर्किने अनि त्यसपछि हानाहान हुने पिटापिट यस्तो पनि लोकतन्त्र हुन्छ र यसको समाधान के हुन्छ त यसको समाधान भनेको मलाई के लाग्छ भने कि यसरी नै जुन अहिले मैले अघि भनेको थिएँ लै अब चाहिँ नि सुशासनको टुस पलायो हो ठ्याक्कै चाहिँ नि अपराध गर्ने मान्छे जोसुकै हुन् जुनसुकै पार्टीको लेप लगाओस् जुनसुकै पार्टीको पछ्यौरो ओढेर आओस् त्यसलाई कारवाही गर्नुपर्छ कारवाही गऱ्यो भने यो समस्या अनि त्यसपछि समाधान हुन्छ र कहिल्यै पनि नआउने गरेर समाधान हुन्छ त्यस कारणले गर्दाखेरि अब यो पाटोको एउटा क्वेसन गरेर टुङ्ग्याउँछु र अर्को विषय प्रवेश गर्छु अब जो अब तपाईँहरूको चाँडै नै केन्द्रीय समितिको बैठक बस्दैछ हजुर विषय अर्कै होला तर पार्टी सभापतले यो विषय जे बोल्नुभयो केन्द्रीय समितिमा तपाईँले उठाउनुहुन्छ उहाँको विरुद्धमा यो बोल्न सक्नुहुन्छ उहाँहरूले जे वक्तव्य निकालिसक्नुभयो होइन जब वक्तव्य नै आइसक्यो लिखित पनि आइसकेपछि त्यसलाई अब च्याप्टर क्लोज भयो भने मान्नु अघिल्लो दिन बोलेको कुराको अर्थ छैन अब कहाँ अर्थ हुन्छ तपाईँको तपाईँले चाहिने जब वक्तव्य नै आइसक्यो आधिकारिक पार्टीको धारणा भनेर आइसकेपछि कसले कहाँ कसले के बोल्यो भन्ने कुराको कुनै माने अर्थ राख्दैन यसरी बुझ्नुपर्छ अब पार्टीभित्र जे भइरहेछ भनेको मतलब केही पनि भएको छैन नेपाली कङ्ग्रेस मानिसहरूले भन्छ तपाईँले अहिलेसम्म विभाग गठन गर्न सक्नु भएको छैन कार्यकालै सकिसकु सकिन लाग भनौँ न फागुनबाट सकिन्छ क्यारे तपाईँहरूको
अब जनवरी सङ्गठनको हेर्नुभयो भने एउटा ट्रेड युनियन कङ्ग्रेस भन्ने बाँकी थियो, त्यो पनि झन्डा विवादले अफुट्ने स्थिति अब हो भनेपछि अब योभन्दा असफल पार्टी सभापति नेपाली कङ्ग्रेसमा यसअघि थिए कि थिएन? हेर्नुहोस्, यो चाहिँ नि जुन विभागहरू गठनको कुरा सन्दर्भ छ वा भातृ संस्थाहरूको अधिवेशनको सन्दर्भ छ, यो चाहिँ नि गर्नै पर्ने विषय हो। यसमा चाहिँ नि दुई मत रहेन होइन, तर यसमा हामी पनि दोषी छौँ भन्ने मलाई लाग्छ, केन्द्रीय सदस्य त म पनि हो नि त होइन। त्यस कारणले गर्दाखेरि हामी आफैले पनि त्यसलाई अत्यन्त गम्भीरता साथ दिन सक्छ। यसको मतलब पार्टी सभापतिलाई इतर पक्षले काम गर्न दिएन भनेर भन्न मिल्यो? कहिलेकाहीँ पार्टी सभापतिले पनि भन्नुभएको छ मलाई कामै गर्न दिएन भने। यसरी हेरौँ, यसलाई पनि म के भन्छु भने एकले अर्कोलाई दोष थोपारेपछि काम हुँदैन नि त। खेत खन्न जाने श्रीमान श्रीमतीले खेत खन्न जाने अनि खेतमा कोदालो खन्ने कि त्यसपछि श्रीमान श्रीमती झगडा गरेर बस्ने, झगडा बसे गरेर बसेपछि खेत खनिन्छ खनिँदैन नि हो। ठ्याक्कै हाम्रो चाहिँ नि काङ्ग्रेसभित्र जे छ सहमति अथवा सहकार्य अथवा आत्मीयता बढाउँदै अगाडि बढ्ने हो। हामी खालि चाहिँ एकले अर्कोलाई दोष थोपार्ने, एउटा पक्षले सभापतिले काम गर्नु भएन भने सभापतिले मलाई काम गर्न दिएन भनेर बसेर नै हाम्रो यो हालत भएको छ। अहिले यो हालतको जिम्मेवारी चाहिँ त्यसो कसैले लिनु पर्दैन, मैले लिन्छु, पार्टी सभापतिले लिनु, तपाईँले लिने कुरा फरक हो। किन भन्दाखेरि म पार्टी केन्द्र सदस्य हुँ, पार्टी सभापति मूल्य त दोष जान्छ नि त होइन, मूल नेतृत्वमा होइन नेतृत्व वर्ग। किन भन्दाखेरि हामीले एकल नेतृत्व हुनुहुन्न भनेर सामूहिक नेतृत्वको अवधारणा लिएर विधान अनुसार निर्वाचित भयो नि त यो त सामूहिक नेतृत्व। त्यसैले पहिला के थियो भन्दा जस्तै उदाहरणका लागि मलाई लाग्छ नवौँ या दसौँ महाधिवेशनभन्दा अगाडि र ठ्याक्कै भन्नुपर्दाखेरि कलबलगुडीको महाधिवेशनमा झापाको कलबलगुडी महाधिवेशन ल किसुनजी सरमा पार्टी सभापति बन्नुभयो, त्यहाँ केही निर्वाचन भएन, अरू निर्वाचन भयो भने अर्थात् सभापति मात्रै हुने चलन थियो हाम्रो, सभापतिको भएको एकजना होइन, अरू कुनै उपसभापति महामन्त्री कसैको निर्वाचन हुने थिएन, केन्द्रीय सदस्यको त कुरै छोडिदिनुहोस्। भनेपछि यो त्यो चाहिँ एकल नेतृत्व थियो, एकल नेतृत्व हुँदाखेरि एकैजनाले मात्र चाहिँ नि जिम्मेवारी लिनु पर्थ्यो, जस अफ जस लिनु पर्थ्यो। तर हामीले पछि के भन्यो, होइन यो एकल नेतृत्व खराब भयो, सामूहिक नेतृत्वमा जाउँ भनेर हामीले सामूहिक नेतृत्व बिस्तारै दसौँ महाधिवेशन हुँदै एघारौँ बाह्रौँ हुँदै तेह्रौँसम्म आइपुग्दा धेरै यसलाई सामूहिक नेतृत्वमा लैसक्यौँ। सामूहिक नेतृत्व बनाइसकेपछि अब तैँले मात्र लिनुपर्छ भने कसै एउटालाई दोष दिन मिल्दैन। त्यस कारण मैले अघि सुरुमै भने नि म लिन्छु जिम्मेवारी भन्नु पछाडि के भन्दाखेरि कि हाम्रो यो सामूहिक नेतृत्व, सामूहिक नेतृत्व भइसकेपछि जिम्मेवारी पनि जस अफ जस पनि सामूहिक रूपमै लिनुपर्छ। भनेपछि अहिलेको केन्द्रीय समिति पूर्णत असफल भनौँ भने मिल्ने रहेछ होइन त? पूर्ण असफल त नभनौँ तर हाम्रो प्रयास अथवा हामीले जति गर्नुपर्थ्यो त्यो भए नभएको कुरालाई त मैले भने जति गर्नुपर्थ्यो भने केही त गर्नुभएको छैन, के चाहिँ गर्नुभएको त? पार्टी सबैभन्दा सिटमा तल सङ्ख्यामा छ, त्यसो के हो? जनवरी सङ्गठनमा सबै विवाद छ, जनवरी सङ्गठनै छैन, कङ्ग्रेसको चाहिँ नर्सरी भनिएको चाहिँ तरुण दल र नेभी सङ्घको हालत अब त्यो छ कि छैन अस्तित्वमै, अनि यो केन्द्रीय सदस्यले गर्नु चाहिँ के भने होइन, यो चाहिँ नि जनवर्गीय सङ्गठन भन्नुहोस् अथवा भातृ सङ्गठन शुभेच्छुक सङ्गठनहरू भन्नुहोस्, यसमा चाहिँ नि जसले जिम्मेवारी लियो त्यसको पनि चाहिँ नि जिम्मेवारी हो नि त। खालि चाहिँ नि अर्काले खुवाइदिएपछि खाने, सुताइदेशी सुत्ने होइन नि, पार्टी विधानमा त्यस्तो छ त? होइन छैन छैन, त्यस्तो छैन। जस्तै म आफै नेभीसँग केन्द्रीय अध्यक्ष भइसकेका मान्छे हुँ, म नेभीसँग केन्द्रीय अध्यक्ष भएपछि मलाई अध्यक्ष हुँदै गर्दाखेरि नेताहरूले के भन्नुभएको थियो भने कि महाधिवेशन गर्नुहोस् है तपाईँले, मौखिक फेरि लिखित पनि होइन, महाधिवेशन गर्नुहोस् यति मात्रै हो। अनि त्यसपछि मैले महाधिवेशनको तयारी गरेँ, हिपत कार्यक्रम सञ्चालन गरेँ, हिपत प्रशिक्षण कार्यक्रम, हिमाल पहाड तराई प्रशिक्षण कार्यक्रम। आजभन्दा 23-24 वर्ष अगाडि नै मैले के सोचेको थिएँ भने हिमाल पहाड तराईलाई जोड्नुपर्छ हामीले भनेर, हिमाल हिपत भनेर छोटकरीमा हिपत हिपल हिमाल पहाड तराई प्रशिक्षण अभियान भनेर तराईका साथीहरूलाई पहाडमा लगेर प्रशिक्षण दिने, पहाडका साथीहरूलाई तराईमा लगेर प्रशिक्षण दिने, त्यस्तो मैले कार्यक्रम गरेको थिएँ। किनभने हाम्रो चाहिँ नि हिमाल पहाड तराईलाई को सङ्गम नै नेपालको अस्तित्व, नेपालको राष्ट्रियता त्यहाँभित्र छ भन्ने मेरो त्यो दृष्टिकोण 23-24 वर्ष अगाडि मैले त्यो अभियान चलाएँ।
नेवि सङ्घ केन्द्रीय अध्यक्ष हुँदाखेरि र मलाई कसैले प्रेसिडेन्ट चलाऊ भने त होइन नि, मलाई त खालि अधिवेशन गर्ने जिम्मेवारी थियो। तैपनि तत्कालीन 75 जिल्लामा मैले अभियान चलाएँ, त्यसपछि महाधिवेशन गर्ने पुरै तयारी गर्दै गएँ, सारा जिल्ला जिल्लामा तयारी गरेँ। केन्द्रीय अधिवेशन गर्ने बेला मैले पार्टी सभापतिलाई सोधेँ, गिर्जाऊ म नेविसँग महाधिवेशनको तयारी निर्णय गर्दैछु, घोषणा गर्दैछु, मिति तोक्दैछु, स्थान तोक्दैछु र पोखरामा त्यसको केन्द्रीय समिति बैठक म पोखरामा राख्दैछु, म पोखरा जाँदैछु भने भन्दा गिर्जाऊले मलाई त्यति राम्रो काम गरिरहेछ भन्छ सबैले, तिमीलाई किन अधिवेशन चाहियो भन्नुभयो। पार्टी सभापतिले तिमीलाई किन अधिवेशन चाहियो भन्दै गर्दाखेरि पनि मैले मलाई दिएको जिम्मेवारी गिर्जाऊ म गरेर गर्छु भने विचार गर अधिवेशन त्यसै हुनु भन्नुभयो। फेरि पार्टी सभापति स्वयंले विचार गर भन्दा भन्दै महाधिवेशन गर्ने मान्छे म यहीँ छु त, अनि त्यसपछि अहिलेका भारतीय संस्था शुभेच्छुक संस्थाका साथीहरू त के गर्छन्, अध्यक्ष भएपछि कसरी मेरो चाहिँ लम्ब्याउन पाइएला, 2 वर्ष छ भने 3 वर्ष, 3 वर्ष छ भने 6 वर्ष बनाएर बस्ने मान्छे नालायक कि अब केन्द्रीय काङ्ग्रेसको केन्द्रीय समिति नालायक भयो। तपाईँले विधान त पार्टीले अनुमोदन गरिदिनु पर्ने रहेछ, अनुमोदन त गरेकै छ नि सबै, अनुमोदन विवाद भयो, विवाद के तपाईँले चाहिँ मिति तोक्नलाई अनुमति दिनुपर्ने रहेछ, पर्दैन त्यो अथवा अनुमोदन अनुमोदन गरिदिनु पर्यो, मिति तोक्नलाई अनुमोदन गर्नु पर्दैन, केही गर्नु पर्दैन, त्यो खालि न्यू मात्र खोज्ने हो, आफू चाहिँ नि पानी माथिको भन्नु, आफ्नो जिम्मेवारी पुरा नगर्ने अनि त्यसपछि काङ्ग्रेस केन्द्रीय समिति त्यसो भने कारवाही गर्न सक्नु पर्थ्यो, त्यो पनि कारवाही हुन्छ नि त, त्यही भएर त निस्किन्छ नि कोही कोही मान्छेले राजीनामा दिनु भने चाहिँ नि के हो त त्यो ठिक छ। अब अघि अब अहिले चाहिँ तपाईँले पार्टी सभापति शेरबहादुर देउवाको काम कारवाही व्यक्तिगत सबै कुरामा अलि के भन्ने त्यसलाई अब सुरक्षा नै प्रदान गर्नुभयो, उहाँलाई सहजै बनाउनु भयो, अलिक पहिला चरको आलोचना गर्नुहुन्थ्यो अहिले चाहिँ संरक्षण गर्नु, त्यसो होइन जे छ मैले त्यो कुरा भनिराखेको छु, होइन आज विभाग बनाउन नसकेको कुराको जिम्मा पनि धनराज गुरुङले लिने लिनुपर्छ, त्यो म पनि पानी माथि उभानु। अब यो चाहिँ गएर कास्की 2 को उपचुनावसँग जोडियो भन्ने छन् मान्छेहरूले, कसरी जोडिन्छ, तपाईँ टिकट लिन्छु भन्दै हुनुहुन्छ नि त, मैले टिकट लिन्छु त भनेकै छैन, यो त सामाजिक सञ्जालहरूमा मिडियाहरूमा चाहिँ नि आइराख्या विषय भन्यो होइन, जेस तपाईँ निर्वाचन लड्नु, अर्को कुरा के हो भन्दाखेरि जस्तै त्यहीँका साथीहरूको पनि कतिको चाहना छ कि धनराज गुरुङ जस्तो मान्छे आइदियो हुन्थ्यो भन्ने चाहना, त्यहीँको पार्टीको साथीहरू पनि छ, पार्टी बाहेकका साथीहरू पनि त्यो चाहना, पार्टीको त देखेर सभापतिले तपाईँ विरोधै गरेको छु नि मैले, त्यस कारणले गर्दाखेरि स्थानीय चाहिन्छ भनेर होइन, त्यही त त्यहाँ पनि पार्टीका साथीहरू भने नि साथीहरू भन्ने मैले र त्यसमा फेरि मैले भनिसकेँ नि मैले हुन्छु म उम्मेदवार बन्छु त कहीँ कतै भनेकै छुइनँ, आजको मितिसम्म भनेको छुइनँ होइन, र मैले प्रत्यक्ष र परोक्ष रूपमा धेरै भनिसक्नु भएको छ, केही भनेको छुइनँ, त्यहीँका साथीहरूले इच्छा जाहेर गर्नुभएको छ, 16 साथीहरूले इच्छा जाहेर गर्नुभएको छ, कास्की जिल्लाभरिका साथीहरूको 16 नाम सक्नु भएको छ, 16 दावेदार प्रस्तुत दावेदार प्रस्तुत गर्नुभएको छ, त्यसमा तपाईँको नाम छैन, मैले त किन प्रस्तुत गर्ने भने के त्यही त म भन्दैछु, मलाई त साथीभाइले माया गरेर हो कि वा चाहिँ नि यसलाई पहिलो अन्याय भएको छ भनेर हो कि मलाई थाहा छैन, एकदमै आइराखेको छ, म पनि हेरिरहन्छु होइन, सामाजिक सञ्जालमा मात्र नभएर मिडियाहरूले पनि टेकअप गरिरहेको छ यो विषयमा, तर आजको मितिसम्म न मैले लै म उठ्छु है साथी मैले कास्की जिल्लाको साथीहरूलाई नेताहरूलाई कसैलाई पनि भनेको छुइनँ, खालि केही साथीहरूले फोन गर्छन् चिने जानेका चाहे नि प्रतिस्पर्धी पार्टीकै साथीहरूले फोन गर्छन् धनराजी के हो तपाईँको कुरा तपाईँको राम्रै हुन्छ आउँदा भन्छन् त्यति मात्रै हो, तपाईँको यस विषय पार्टी सभापतिसँग कुरा भएको छ, केही पनि भएको छैन, मैले अहिले पार्टी सभापतिले केही भन्नुभएको छ, केही पनि भन्नुभएको छैन अहिलेसम्म, तपाईँ यो विषयमै चर्चै भएको छैन हाम्रो अहिलेसम्म चाहिँ नि यो विषयमा कहीँ कतै चर्चा भएको छैन, यति मात्रै चर्चा भएको छ जिल्लामा निर्देशन भएको छ, जिल्लामा चाहिने सिफारिस विधान बमोजिम सिफारिस गरेर पठाउनु भन्ने कुरा भएको छ, त्यही बमोजिम नाम सङ्कलन भइराखेको छ जिल्ला जिल्ला जति जिल्लामा हुने हो निर्वाचन सबै जिल्लामा नाम सङ्कलन भएको छ, कोही ठाउँमा तल तल त वडा अध्यक्ष अब मेयरमा त कति ठाउँमा त निर्विरोधी उम्मेदवार पनि निर्णय भइसकेका छ होइन, प्रदेश तह र सङ्घीय
प्रतिनिधि सभाको चाहिँ निर्वाचनमा चाहिँ नि नाम सङ्कलन हुने र त्यहाँ छलफल हुने, क्षेत्रीय स्तरमा छलफल हुने, जिल्लामा छलफल हुने कामहरू भइराखेका छ। केन्द्रमा यसको कुनै पनि छैन। अहिले केन्द्रमा बरु छलफल के विषयमा छ भने विभाग गठनको बारेमा छलफल चलिरहेछ र नेभी सङ्गठनको बारेमा पनि छलफल चलिरहेछ। तपाईँ आफू चाहिँ इन्ट्रेस्टेड हो कि कास्की दुईबाट उठ्नको लागि? होइन, चाहिने इन्ट्रेस्टेड हो कि होइन कि भन्यो भन्दा पार्टीले दिएको जिम्मेवारी मैले कहिले नआए भने नेभिसनको जिम्मेवारी दियो मैले पुरा गरेँ, होइन हरेक ठाउँमा मैले जिम्मेवारी। मतलब पार्टीले तपाईँलाई त्यहाँ निर्वाचन लड्न पठायो भने तपाईँ जानुहुन्छ? पठायो कि होइन स्थानीय साथीलाई दिनुपर्छ? होइन, मैले भनिसकेँ स्थानीय साथीहरूको चाहिने त्यहाँ छलफल जारी छ। स्थानीय तहकै साथीहरू, जिल्लाको चाहिने साथीहरूको, कास्की जिल्लाकै साथीहरूको छलफल जारी छ। यो त्यहाँ छलफल जारी भइरहेको बेलामा चाहिने मैले यहाँबाट उहाँहरूको चाहिने छलफलमा असर पर्ने गरेर भन्न उचित हुन्न भन्ने मलाई लाग्छ। अहिले 16 जनाको नाम सिफारिस भयो भनेपछि एउटा सिफारिस भइसकेको छैन छलफलमा। ए, 16 जनाको नाम छैन छैन किन भन्दाखेरि त्यहाँ चाहिँ नि त्यहाँ गएर निवेदन दिनु पर्छ हाम्रो, होइन निवेदन दिनुभयो नि तपाईँले? दिइनँ, मैले अघि नै भनिसकेँ त्यो खालि। तपाईँ त प्रोसेसमै प्रवेश नगरेपछि त टिकट नपाउने सम्भावना भयो नि त? अनि मैले अघि नै भने नि जसले निवेदन हाले जो भोलि छनौट होलान् त्यसपछि त्यो नाम केन्द्रमा पठालौँ, त्यसै प्रवेश नगरेको मान्छे नि पाउँछ? यसलाई मैले यति मात्रै भनिराखेको छु, त्यहाँ चाहिने साथीहरू छलफलमा हुनुहुन्छ, 16 जनाले इच्छा व्यक्त गरेका छन्, त्यही बिचमा बसेर छलफल भइराखेका छ, केन्द्रमा त्यो कुरो आइसकेका छैन भनेपछि यसमा थप कुरो अहिले भनिरहनु पर्छ भन्ने मलाई लाग्छ। केन्द्रले डाइरेक्ट टिकट दिएर पठाउन सक्छ कि सक्दैन? होइन, अब केन्द्रमा त्यहाँको कुरो के आउँछ त्यसपछि केन्द्रले छलफल गर्नुपर्ने भयो छलफल होला, नगर्नुपर्ने भयो छलफल नहोला। यसको मतलब 16 जनामा किन त्यो भनिरहेको छु भने त्यहाँबाट सर्वसम्मत 1 जना आयो भने केन्द्रमा छलफल आवश्यक पर्दैन। त्यो नआउने सम्भावना त छँदैछ नि? होइन, कसरी बुझिहाल्नुहुन्छ नि त? होइन, नआउने सम्भावना हुने, आउने सम्भावना त्यतिकै छ, तपाईँले नआउने सम्भावना भन्नुभयो, होइन आउने सम्भावना त्यतिकै छ। कम्तीमा तपाईँको भनाइअनुसार चाहिँ 16 जनामा केही नआयो नि 5 जनाको त कुरै मिल्दैन, कुरो नमिले चाहिँ विवाद त्यहाँ समाधान हुन सक्दैन, ती नाम यहाँ आउँछन्, ती सबै पन्छाएर तपाईँ जाने सम्भावना रहेछ होइन त? केन्द्रमा त तपाईँको राम्रो छ अरूको भन्दा? होइन, तपाईँले कसरी भन्नुभयो? त्यसो देखिन्छ नि त यसरी पनि तपाईँ अब तपाईँलाई मैले राम्रो पत्रकारको रूपमा चिन्छु, अब तपाईँलाई मैले ज्योतिष भनेर त चिनेको छुइनँ होइन, ज्योतिषी भनेर त, त्यसै कारणले गर्दा म के भनिराखेको छु भने कि त्यहाँबाट सर्वसम्मत भएर पनि आउन सक्ने सम्भावना उत्तिकै छ, अथवा तपाईँले भन्नुभएको चाहिँ गरेर चाहिँ नि विवादित भएर जस्ता तस्तै आउन सक्ने सम्भावना छ, जे पनि हुनसक्छ। एउटा सम्मत आयो भने सिद्धिहाल्यो, विवादित भएर आयो भने केन्द्रले टेकअप गर्छ त्यो बेला। तपाईँलाई पार्टीले टिकट दियो भने तपाईँ जानुहुन्छ? अहिले अझै यो म्याच्योर्ड भएको छैन भन्ने कुरा सही होला कि, तर भोलि पार्टीले जिम्मेवारी दियो भने त तपाईँ नाइ भन्ने अवस्था त आउँदैन होला नि? जिम्मेवारीको सन्दर्भमा त चाहिने के हो भन्दाखेरि कि अहिले कुनै जिम्मेवारी पार्टीले धनराजी यो जिम्मेवारी लिनुहोस् भनेर भन्यो भने जिम्मेवारीबाट राजनीति गर्ने मान्छेले जिम्मेवारीबाट भाग्न मिल्दैन, सक्दैन, हुँदैन। यो तपाईँको चर्चा चाहिँ बढी कसरी हो भने वामदेव गौतम चाहिँ नेकपाका वामदेव गौतम त्यहाँ जाने भएपछि सबैभन्दा कडा आपत्ति तपाईँले जनाउनु भएको थियो, विरोध तपाईँले गर्नुभएको थियो? गरेको छुइनँ मैले, गर्नुभएको थियो? गरेको छुइनँ मैले, मेरो ट्विटर हेर्नुहोस् अथवा फेसबुक सामाजिक सञ्जाल हेर्नुहोस्, वामदेवको उम्मेदवारीको विरुद्ध मैले एक त अक्षर पनि लेखेको छुइनँ आजको दिनसम्म, एउटा अक्षर पनि कसैको नाम लिनु हो कि लिनु भएन सँग होइन, त्यो आशय त बुझिन्छ नि त तपाईँले लेखेको, मैले त्यहाँ चाहिँ स्थानीय मान्छे होइन, त्यसो भनेकै छुइनँ मैले, कहीँ पनि लेखेको छु, कसैले लेख्यो होला अथवा धनराज आचार्यले पो लेख्नुभयो कि काशीकै नेकपाकै नेता हुनुहुन्छ उहाँ धनराज? रिजल्टको यसो अनुमान गरौँ त, अब ज्योतिषी भनिहाल्नु भयो मलाई, अनुमान त राजनीतिमा हुन्छ अलिअलि त होइन,
त्यहाँको दुई नम्बरको रिजल्ट के होला त? अब रिजल्ट त अहिले चाहिँ नि त्यसरी पनि आकलन नगरौँ, अहिले नै केही नभनौँ, किन भन्दा धेरै फ्याक्टरले काम गर्छ। उम्मेदवारको मेन कुरा होइन, उम्मेदवारको व्यक्तित्वले पनि असर गर्छ होइन, धेरै फ्याक्टरले काम गर्ने हुँदाखेरि अहिले नै हामीले फेरि तपाईँ र म दुवैजनालाई तपाईँलाई मैले ज्योतिषी भने भनेर तपाईँले मलाई ठ्याक्कै ज्योतिष बनाउन खोज्नु भएको छ के, यसरी हामी तपाईँ एकअर्कामा ज्योतिष नबनाऊ होइन, त्यहीँ जनताको मताधिकार र जनताको निर्णय गर्ने अधिकार जनतासँगै रहन्छ, त्यसरी नै यो कुरालाई त्यसरी नै राखौँ जस्तो लाग्यो मलाई। हस्, कार्यक्रम आइदिनु भएलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, धन्यवाद छ। आज हामीले छलफल गऱ्यौँ मूलत पछिल्लो समय सांसदहरू एकपछि अर्को गर्दै जुन पक्राउ पर्ने क्रम बढेको छ यसलाई हामीले कसरी लिने लगायतका विषयमा केन्द्रित रहेर, यसका लागि आज हामीसँग हुन्थ्यो नेपाली कङ्ग्रेसका एकजना प्रभावशाली नेता धनराज गुरुङ। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते। सबैको सबैभन्दा राम्रो रातोपाटी .com